नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल चैत्र महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। ग्रह गोचरमा तपाईलाई यो महिना के कस्तो रहनेछ, के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीति आदि कार्यमा के कस्तो रहनेछ यो महिना, समग्र पक्षको ग्रह गोचरीय विश्लेषण सहितको मासिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना फलदायी रहनेछ। कर्मभावमा शनि एवं बृहस्पतिको निवास रहेको देखिन्छ, जसले प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति यो महिना सुखद तुल्याएको छ। धातुजन्य वस्तुको व्यवसायबाट पनि लाभ रहनेछ। कानुनी क्षेत्र हुनेका निम्ति महिना सुखद रहनेछ। आर्थिक दृष्टिले महिना मध्यम फलदायी देखिन्छ। धनस्थानमा मङ्गल एवं राहुको निवास रहेकाले सञ्चित धनमा भने केही क्षय हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय यो महिना मध्यम फलदायी रहनेछ। वाणिज्यको क्षेत्र सुखद नै देखिन्छ। शेयर व्यवसाय फलदायी बन्नेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखद रहने देखिन्छ। आयस्थानमा बृहस्पति जाने भएकाले 16 गते पछिको समय आयमूलक रहन सक्ने देखिन्छ। राजनीतिको क्षेत्रमा अधिक परिश्रम गर्नुपर्नेछ। मेहनत गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले महिना लाभदायी रहनेछ। बौद्धिक कार्यमा रुचि बढ्ने देखिन्छ। खोज अनुसन्धानका कार्यमा पनि संलग्नता रहनेछ। कला साहित्यको पक्ष सुखद नै देखिन्छ। साङ्गीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। पारिवारिक दृष्टिले महिना सुखमय रहनेछ। सन्ततिको भाव सुखद नै देखिन्छ। स्वास्थ्य मध्यम फलदायी रहनेछ। मङ्गल एवं केतुको प्रभाव रहेकाले आहार र विहारमा भने सजग रहनु उचित हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिना उन्नत रहनेछ। सुखद परिभ्रमणका अवसरहरू प्राप्त हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ रहने मेष राशिको चैत्र महिनाको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि महिना मिश्रित फलदायी रहने देखिन्छ। मासारामा कुण्डलीको लग्नमा राहु एवं मङ्गलको निवास रहेको छ। यसले कार्यक्षेत्रलाई सङ्घर्षदायी तुल्याएको देखिन्छ। अग्निजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। साहसिक वृत्ति बढे पनि सहसा निर्णयका कार्यमा भने अग्रसर नरहनु नै उचित हुने देखिन्छ। महिनाको उत्तरार्धबाट भने बृहस्पति कर्मभावमा निवास गर्नेछन्। यसैले उत्तरार्धको समय सुखमय व्यतीत हुने देखिन्छ। प्रशासनिक पक्ष पनि सबल नै रहनेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखमय देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसायका निम्ति पनि 16 गते पछिको समय सुखमय रहनेछ, लाभप्रद रहने देखिन्छ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। विद्याको भाव सफल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। वाणिज्यको क्षेत्रमा अध्ययन गर्नेका निम्ति विशेष लाभप्रद रहने देखिन्छ। प्राज्ञिक कार्यमा संलग्नता बढ्नेछ। कला साहित्य एवं सङ्गीतको क्षेत्र यो महिना सुखद नै रहने देखिन्छ। पारिवारिक दृष्टिले मध्यम फलदायी रहनेछ। सन्ततिबाट सुखका योग देखिन्छन्। प्रेम प्रणयका क्षेत्रमा बुद्धि पक्षको प्रयोग यो महिना सुखप्रद रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। विशेषतः धातुजन्य वस्तु यो महिना लाभप्रद रहनेछन्। स्वास्थ्यका दृष्टिले महिना मध्यम फलदायी रहने देखिन्छ। आहार विहारमा सजग रहनाले महिना सुखमय व्यतीत हुने वृष राशिको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना अर्थदायी रहनेछ। कार्यक्षेत्रमा उन्नतिका योग देखिन्छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। प्रशासनिक पक्ष सबल नै देखिन्छ। बौद्धिक कार्यमा संलग्नता रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। आर्थिक दृष्टिले महिना उन्नत रहनेछ। आय आर्जनका अवसरमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसाय गतिशील रहनेछ। शेयर व्यवसायका निम्ति महिनाको उत्तरार्ध सुखमय देखिन्छ। विद्याको क्षेत्र यो महिना फलदायी नै रहनेछ। विशेषतः कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति महिना सुखमय रहनेछ। साङ्गीतिक पक्ष उन्नति उन्मुख देखिन्छ।
वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। मित्र पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। प्राकृतिक परिभ्रमणका अवसर मिल्नेछन्। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी देखिन्छ। शत्रुपक्ष सबल रहनाले कार्यक्षेत्रमा अधिक खट्नु पर्नेछ। अधिक खट्नु परे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग पर्याप्त रूपमा प्राप्त हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिनाको उत्तरार्ध सुखमय रहने देखिन्छ। परस्पर सहयोगी भावनाले प्रेममा थप उचाइ बढ्नेछ। स्वास्थ्यका दृष्टिले महिना मध्यम फलदायी देखिन्छ। आहार विहारमा सजग रहनु उचित हुनेछ। धार्मिक एवं आध्यात्मिक दृष्टिले महिना फलीभूत देखिन्छ। मनमा परोपकारी भावनाको जागृति हुने मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना सुखद रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। धातुजन्य वस्तुबाट लाभका योग रहेका छन्। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै भौतिक वस्तुबाट पनि लाभ रहनेछ। आर्थिक दृष्टिले महिनाको पूर्वार्ध सुखद देखिन्छ। आम्दानीका स्रोत क्रमशः बढ्दै जानेछन्। व्यापार व्यवसायमा पनि वृद्धिका योग नै देखिन्छन्। शेयर कारोबारमा महिनाको पूर्वार्ध सुखद रहनेछ। विद्याको क्षेत्र फलीभूत देखिन्छ। अध्ययनमा रुचि जाग्नुका साथसाथै अनुसन्धानात्मक कार्यमा पनि अग्रसरता रहनेछ। कला साहित्य एवं मनोरञ्जनको पक्ष यो महिना उन्नत नै देखिन्छ। सृजनात्मक कार्यमा पनि संलग्नता बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। कार्यमा सफलता मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। राजनीतिकर्मीका निम्ति महिना मध्यम फलदायी देखिन्छ। परोपकारी कार्यमा लाग्नाले राजनीतिको क्षेत्र सफल रहनेछ। स्वास्थ्यको भाव मध्यम देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। इष्टजनको साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग देखिन्छन्। दाम्पत्य जीवन सुखमय व्यतीत हुनेछ। प्रेम प्रणयका दृष्टिले महिना सुखद देखिन्छ। सम्बन्धमा प्रगाढता थपिनेछ। शत्रुपक्ष यो महिना निर्बल नै देखिन्छन्। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि प्रवृत्ति बढ्ने कर्कट राशिको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो महिना अर्थदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको कर्मभावमा राहु एवं मङ्गलको निवास रहेको छ, जसले कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। परिश्रमपूर्वक गरिएका कार्य फलदायी नै रहनेछन्। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखद देखिन्छ। अर्थ वाणिज्यका परिसूचकहरू बढ्नेछन्। जलीय वस्तुको व्यापार व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। शेयर व्यवसायका निम्ति महिना उन्नत रहनेछ। लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। मित्र पक्ष सबल नै देखिन्छन्। पारिवारिक दृष्टिले महिना सुखद रहनेछ। सन्ततिबाट लाभका योग रहेका छन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहने देखिन्छ। राजनीतिका दृष्टिले महिना प्रभावकारी नै रहनेछ। विद्याको भाव सफल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। अध्ययन अध्यापनमा पनि संलग्नता बढ्ने देखिन्छ। सांगीतिक पक्ष यो महिना सुखमय रहनेछ। स्वास्थ्यको भाव सबल नै रहने देखिन्छ। प्रेम भाव उन्नत छ। सम्बन्धमा प्रगाढता थपिनेछ। प्राकृतिक परिभ्रमणले प्रेम पक्षलाई पनि सुखद तुल्याउने सिंह राशिको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि महिना फलदायी रहने देखिन्छ। बौद्धिक कार्यमा संलग्नता बढ्नेछ। राजनीतिको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। प्रशासनिक कार्यमा संलग्नता बढ्नुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। शत्रुपक्ष पराजित रहनेछन्। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै सृजनात्मक कार्यमा रुचि बढ्नेछ। आर्थिक दृष्टिले महिना फलदायी देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। वाणिज्य एवं शेयरको क्षेत्र पनि प्रतिफलदायी रहने देखिन्छ। वित्तीय क्षेत्रको लगानी सुखद नै रहनेछ। विद्याको भाव फलीभूत रहने देखिन्छ। प्राविधिक विषयको अध्ययन गर्नेका निम्ति महिना विशेष रहनेछ। भौतिक वस्तुको अध्ययनार्थीका लागि पनि सुखमय नै रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र मध्यम फलदायी रहनेछ। पारिवारिक दृष्टिले महिना सुखद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुने नै छ। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव सफल नै छ। प्रेम प्रणयका दृष्टिले महिना सफल देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्।
आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहन सक्ने कन्या राशिको मासिक राशिफल रहेको छ। तुला राशि, तुला राशिका लागि महिना उन्नतिकारक रहने देखिन्छ। गोचरमा ग्रह अनुकूल नै रहेका छन्। ज्ञानको क्षेत्र सुदृढ रहने देखिन्छ। कर्मभाव पनि सबल नै रहेको छ। कार्य प्रभावकारितामा वृद्धिका साथसाथै सृजनात्मक पक्षमा विशेष चाख रहनेछ। आर्थिक दृष्टिले महिना मध्यम फलदायी देखिन्छ। व्यापार व्यवसायमा वृद्धि नै हुनेछ। शेयर लगानीमा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। कृषि व्यवसायीका निम्ति पशु चौपायबाट लाभका योग रहेका छन्। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखमय रहने देखिन्छ। विद्याको भाव फलीभूत नै छ। अध्ययन अध्यापनमा रुचि बढ्नुका साथसाथै कला सृजनात्मक पक्षमा मन प्रवृत्त रहने देखिन्छ। सांगीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुने देखिन्छ। आफन्त एवं इष्टजनको साथ सहयोग मिल्नेछ। प्रेम पक्ष यो महिना पारखिलो रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु स्वास्थ्यका दृष्टिले लाभप्रद हुने देखिन्छ। आध्यात्मिक दृष्टिले महिना सुखद नै रहनेछ। परोपकारी भावना जागृत हुने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना सुखद रहनेछ। यसैगरी वैदेशिक पक्षबाट पनि लाभ नै रहने यो महिनाको मासिक राशिफल रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि महिना फलदायी रहनेछ। पराक्रम भाव सबल देखिन्छ। नयाँ कार्यप्रति मन अभिप्रेरित रहनेछ। कार्यक्षेत्रमा अधिक लगाव रहे पनि प्रतिफल सुखद बन्ने देखिन्छ। आर्थिक दृष्टिले महिनाको पूर्वार्ध फलदायी रहनेछ। व्यापार व्यवसायमा उन्नतिका योग देखिन्छन्। लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। वित्तीय क्षेत्र सफल नै रहनेछ। शेयर व्यवसाय प्रतिफलदायी बन्ने देखिन्छ। पारिवारिक पक्ष यो महिना सुखद नै रहनेछ। आफन्तबाट पनि साथ सहयोग मिल्ने नै छ। सन्ततिको भाव पनि सुखमय देखिन्छ। विद्या क्षेत्र उन्नत रहनेछ। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति महिना थप सबल रहनेछ। सांगीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। प्रेम भाव यो महिना पारखिलो नै रहनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि महिना सुखद रहनेछ। प्रिय वस्तुको दाना दानले प्रेम भाव सबल बन्नेछ। राजनीतिका दृष्टिले यो महिना फलदायी देखिन्छ। नेतृत्व क्षमतामा विकास हुनेछ। परोपकारी कार्यमा संलग्नता बढाउनाले राजनीतिको क्षेत्रलाई सबल बनाउने देखिन्छ। स्वास्थ्यको भाव मध्यम रहनेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनाले स्वास्थ्य भाव पनि सबल बन्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभ रहने यो महिनाको मासिक राशिफल रहेको छ। धनु राशि, धनु राशिका लागि महिना उन्नतिकारक रहने देखिन्छ। बौद्धिक उन्नयनका साथसाथै कार्यक्षेत्रमा पनि सफलता प्राप्तिका योग देखिन्छन्। प्रशासनिक पक्ष सबल रहनेछ। आर्थिक उन्नतिका साथसाथै लगानीका नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। व्यापार व्यवसाय वृद्धिदायी रहनेछ। भौतिक वस्तुको व्यवसाय विशेष लाभप्रद रहने देखिन्छ। राजनीतिबाट पनि लाभकारी योग रहेका छन्। नेतृत्व क्षमतामा विकास हुनेछ। यसैगरी पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। विद्याको भाव यो महिना सबल नै देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। कला एवं सृजनाको पक्ष पनि महिना सुखद नै रहने देखिन्छ। सांगीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। पारिवारिक दृष्टिले महिना सफल रहनेछ। मित्र पक्षबाट पनि उचित साथ र सहयोग मिल्ने देखिन्छ। स्वास्थ्यको भाव सबल नै रहनेछ। शत्रु पक्ष दुर्बल देखिन्छन्। प्रेम प्रणयका दृष्टिले महिना उन्नत रहनेछ। आपसी सहकार्यले प्रेम भावलाई वृद्धि गराउने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। अध्यात्म चिन्तनका साथसाथै परोपकारी कार्यमा पनि मन प्रवृत्त हुने देखिन्छ। व्यावसायिक दृष्टिले पनि सफलता प्राप्त हुने यो महिनाको मासिक राशिफल रहेको छ। मकर राशि, मकर राशिका लागि यो महिना सुखद रहनेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध फलीभूत रहने देखिन्छ। भौतिक वस्तुबाट लाभका योग रहेका छन्। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति महिना सुखद रहनेछ। कानुनी पक्ष सबल देखिन्छ। महिनाको उत्तरार्धबाट बृहस्पतिले धनभावमा वृद्धि गराउनेछन्। धातुजन्य वस्तुको व्यवसाय फलप्रद रहनेछ। शेयर व्यवसायमा बीमाको क्षेत्र उन्नत देखिन्छ। कृषि व्यवसायका निम्ति पशु चौपायका साथसाथै अन्नबालीबाट पनि लाभ रहनेछ। विद्याको क्षेत्र फलीभूत रहनेछ।
विशेष गरी भौतिक विषयको अध्ययन गर्नेका निम्ति महिना प्रभावकारी रहने देखिन्छ। प्राविधिक पक्ष पनि सफल नै रहनेछ। साङ्गीतिक क्षेत्र यो महिना मध्यम फलदायी रहने देखिन्छ। सृजनात्मक कार्यमा संलग्नता केही रहन सक्नेछ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। राजनीतिको क्षेत्र यो महिना सङ्घर्षदायी रहन सक्ने देखिन्छ। मिथ्या अपवादबाट सजग रहनु उचित हुनेछ। पारिवारिक दृष्टिले महिना सुखद नै देखिन्छ। मित्र पक्षको उचित साथ र सहयोग प्राप्त हुनेछ। प्रेममा पनि पारख बढ्नुका साथसाथै सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। स्वास्थ्यका दृष्टिले यो महिना मध्यम फलदायी रहनेछ। आहार विहारमा सजग रहनु उचित हुनेछ। यसका साथसाथै अध्यात्म चिन्तनमा पनि संलग्न रहनाले स्वास्थ्य भाव सबल बन्ने यो महिनाको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि महिना रमणीय रहने देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। कर्मभाव सबल रहनेछ। महिनाको उत्तरार्धबाट बृहस्पतिको प्रभावले आर्थिक पक्षलाई सबल तुल्याएका छन्। निर्णय प्रक्रियामा नहतारिनु लाभप्रद रहनेछ। आर्थिक दृष्टिले महिना सुखद देखिन्छ। आय आर्जनका स्रोतमा वृद्धि हुनेछ। वाणिज्य एवं शेयरको व्यवसाय फलीभूत रहने देखिन्छ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग रहेका छन्। धातुजन्य वस्तुको व्यवसाय यो महिना लाभप्रद रहनेछ। विद्याको भाव फलीभूत देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। बौद्धिक उन्नयनका कार्यमा विशेष संलग्नता रहन सक्ने देखिन्छ। कला एवं सृजनाको पक्ष पनि सबल नै रहनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका योग देखिन्छन्। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव यो महिना मध्यम फलदायी रहनेछ। प्रेम प्रणयका दृष्टिले महिना सुखद नै देखिन्छ। आत्मीय सम्बन्धमा वृद्धि हुनेछ। प्रेमिल यात्राका योग पनि देखिन्छन्। वैदेशिक क्षेत्रबाट लाभ रहनेछ। धार्मिक कार्यमा संलग्नताका साथसाथै अध्यात्म चिन्तनमा पनि विशेष रुचि रहने कुम्भ राशिको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। कर्मक्षेत्र उन्नत देखिन्छ। कलात्मक पक्षमा रुचि बढ्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। आर्थिक दृष्टिले महिना सुखद रहनेछ। लगानीका नयाँ अवसर मिल्ने देखिन्छ। खर्चमा भने केही वृद्धि हुन सक्नेछ। वाणिज्य एवं शेयर लगानी वृद्धिदायी नै रहनेछ। जग्गा जमिनको क्षेत्रबाट लाभका योग देखिन्छन्। कृषिकर्मीका निम्ति फलफुल एवं पशु चौपायको व्यवसाय लाभप्रद रहनेछ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहने देखिन्छ। नेतृत्व क्षमतामा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहनेछ। सामाजिक कार्यमा पनि केही संलग्नता बढ्ने देखिन्छ। बुद्धि पक्षको प्रयोगले राजनीतिलाई सबल तुल्याउनेछ। विद्याको क्षेत्र यो महिना फलीभूत नै रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति महिना सुखद देखिन्छ। कलात्मक पक्ष मध्यम फलदायी रहनेछ। खेल क्षेत्रबाट लाभका योग देखिन्छन्। पारिवारिक दृष्टिले महिना सुखद नै देखिन्छ। आफन्तजनको पनि उचित साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यको भाव लाभप्रद नै देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिना सुखद रहनेछ। प्रेममा नयाँ उचाइ प्राप्त हुने देखिन्छ। वैदेशिक पक्ष लाभदायी रहनेछ। आध्यात्मिक दृष्टिले महिना सुखद देखिन्छ। परोपकारी कार्यमा संलग्नता बढ्न सक्ने मीन राशिको यो महिनाको चैत्र महिनाको मासिक राशिफल रहेको छ। आजका लागि मासिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा